सपोर्ट गर्नुहुन्थ्यो को? सलोन बस्नेत। सलोन बस्नेत नायक? हजुर नायक। उहाँले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो अनि उहाँले चाहिँ विरोध गर्नुहुन्थ्यो? उहाँले त धेरै विरोध गर्नुहुन्थ्यो, धेरै नै विरोध गर्नुहुन्थ्यो उहाँले त। समीक्षा अधिकारीको कहिले पनि विरोध गरेर रहेछ। समीक्षा अधिकारीलाई जय किसान बस्नेतको च्यालेन्ज 513 भिडियोमा समीक्षा अधिकारीको विरोध गरेको एउटा भिडियो ल्याएर देखाओस्। उहाँलाई नि थाहा हुँदैन होला कि मैले के बोलिरहेको छु भन्ने कुरा, कि उहाँलाई पनि थाहा हुँदैन होला कि त्यसरी बोल्नुहुन्छ कि उहाँ चाहिँ। तर म नराम्रो भन्न चाहिँ चाहदिनँ, राम्रो होस्। समीक्षा अधिकारीले के भन्नु भएको छ? जय किसान बसेतले के बोल्छ उहाँ आफैलाई होसमा छैन अरे भने मतलब म पागल? होसमा कसले बोल्दैन? होसमा समीक्षा अधिकारीले बोल्दैन कि जय किसान बसेतले बोल्दैन? आजभन्दा एक वर्ष डेढ वर्ष अगाडि पवन शाहको बारेमा जे बोलेको थिएँ अहिले पनि त्यही बोल्छु। 513 भिडियोमा समीक्षा अधिकारीको विरोध गरेर एउटा भिडियो उसले मिडियाको अगाडि ल्याओस्, त्यही चुल्टी अङ्कलकै प्रोग्रामबाट फ्ल्यास गरोस्। 18 वर्षभन्दा मुनिको मान्छेहरू नाबालिका, यो कसले बनायो? ल मेकरहरूलाई मैले गाली गरिरहेको छु, ल मेकरहरूको मैले विरोध गरिरहेको छु। मैले समीक्षा अधिकारी त कहिले विरोध गराएन। तिमीले के बोलेको छौ यो केसमा? कहिले हो भनेको छ, कहिले होइन भनेको छ, कहिले बलात्कार हो, कहिले बलात्कार होइन, होइन भनेर अब पल्सा बाहिर आइसक्यो, केस सिद्धियो भने फेरि चुल्टी अङ्कमा गएर फेरि अब म त माया गएको मान्छेले माया गरेर अब जानि नि त पहिला अरूको नाम किन लिने? अझ पनि भन्छु समीक्षा अधिकारीलाई गाली नगरौँ भनेर, तर उहाँले होइन फेरि चुल्टी अङ्कमा आएर गाली खाने काम गर्नुभयो। यो केस छ, सुल्झिसकेको छ है, त्यही पनि सुल्झिसकेको थियो, यसलाई किन बल्झा हो मलाई थाहा छैन। यो सबै केस ल्याउनमा यिनीहरूको गल्ती छ। समीक्षा पिछडी बच्चा हो, उसलाई उचालेर यिनीहरूले गरिरहेको छ भनेर त मैले भनिरहेको थियो, आज पनि भन्छु। पैसाको लोभमा पल्सालाई फसाउने, पल्सा एउटा व्यक्तिको नाम लिइरहने मैले हिरो भनेर भनिरहेन, एउटा नेपाली एउटा नेपाली युवाको सपोर्ट ल्याएको छ किसानले, समीक्षा अधिकारीलाई त्यसरी ढुङ्गा खाँदा पनि। त्यो बेलासम्म त मैले स्ट्याटस हालेको छु, मैले अन्तर्वार्त गरिरहेको छु, उसलाई ढुङ्गा हानेर के फाइदा छ? नहान्नु भनेर कहिले इन्टरभ्यू गरेको छु। नेपालको नम्बर वान पत्रकार हो, एफएमए पत्रकार, महापत्रकार हुन्छ, मान्नुहुन्छ नि त भाइ? एकदमै मान्छु, उहाँको पुरानो जहिले पनि हुन्छु, चाहे रजत पट होस् चाहे प्रकाश सुवेदी होस्। समीक्षाले आफै भनेको छ त म समीक्षाको उसको यो आर्टलाई मान्छु के, प्रकाश सुवेदी अब चुल्टे नहुनु भन्नुभयो होइन, चुल्टे अङ्कल म प्रकाश सुवेदी नै भन्छु होइन, प्रकाश दाई हो होइन, प्रकाश दाईको प्रोग्राममा जुन समीक्षाले आर्ट गरेर बोलाएको छ नि एक किसान जोशीको बारेमा, समीक्षा अधिकारी मैले गायिकाको रूपमा मात्रै चिन्थेँ होइन, हिजोबाट चाहिँ मलाई होइन हाम्रो नेपालको नम्बर वान कमेडियन केपी शर्मा ओलीजी भन्दा नि बढी हँसाउनु हुँदो रहेछ उहाँले, हिजोबाट मैले थाहा पाएँ। उहाँको इन्टरभ्यू हेरेर म यति हाँसी यति हाँसी होइन, मेरो अमेरिकाबाट साथीहरू आइरहनु भएको थियो अहिले, म उहाँहरूसँग थिएँ हिजो बेलुका, अनि हाम्रो जो चुल्टी अङ्कल भन्छु म चाहिँ होइन, तपाईँले रजत पट अङ्कल भन्नुभयो, म चाहिँ चुल्टी अङ्कल भन्छु, चुल्टी अङ्कलको प्रोग्राममा उहाँको इन्टरभ्यू हेरेर हामी यति हाँस्यौँ यति हाँस्यौँ कुरै छैन। एकदम उहाँको जवाब सुनेर उहाँले पहिला अर्को अरूपट्टि म एफएमआई जाउँ होला, म सुरुवातमा मबाटै जाउँ है त, उहाँले मलाई के भन्नुभयो भने उहाँले मेरो यति विरोध गर्नुभएको छ भनेर भन्यो। पहिला यो पोइन्टलाई म क्लियर गरिहाल्छु है त, समीक्षा अधिकारीजीले मलाई के भन्नुभयो भने जय किसानले यति विरोध गरेछ भन्यो होइन, त्यसपछि मैले मेरो असिस्टेन्टहरू मेरो साथीभाइहरू होइन सबलाई गरेर मैले त्यो पवन शाहको बारेमा बोलेको सबै भिडियोहरू कतिवटा रहेछ, हामीले त्यहाँ हिजो रातभर बसेर म सुतेको पनि छैन, अनि गऱ्यो टोटल गर्दाखेरि अब बढी पनि हुनसक्छ, 513 हामीले भिडियो पायौँ। तपाईँले बोलेको मैले पवन शाहको बारेमा बोलेको 513 भिडियोमा मैले एउटा भिडियोमा पनि यो समीक्षा अधिकारी भन्नेको विरोध गरेका छैन रहेछ। त्यो ताका म जाँड पनि खान्थेँ, बेर खान्थेँ होइन, न बेर खाँदालाई केही बोली कि भन्ने पनि पऱ्यो मलाई, अहिले एक वर्ष भयो जाँड खान छोड्याए, अनि त्यसपछि मैले हेर्दाखेरि होइन मैले त्यसलाई जाँडा खाएको बेलामा दिएको इन्टरभ्यूमा पनि होइन समीक्षा अधिकारीको विरोध मैले एउटा भिडियो पनि गराएर हिँड्छ, त्यो हाम्रो अब यो फतौरी गाईका समीक्षा अधिकारीलाई म मेरो तर्फबाट च्यालेन्ज, 513 भिडियोमा समीक्षा अधिकारीको विरोध गरेर एउटा भिडियो उसले मिडियाको अगाडि ल्याओस्, त्यही चुल्टी अङ्कलकै प्रोग्रामबाट फ्ल्यास गरोस्। यो भिडियोमा जय किसानले समीक्षा अधिकारीको विरोध गरेको थियो भनेर मैले त्यो बेला के भनेको थिएँ नि, मैले पल्साको सपोर्ट गरेकै हो, पल्साको भन्दा नि पल्सालाई परेको काण्डलाई मैले सपोर्ट गरेँ हो, यो बलात्कार होइन भने हो मैले त्यो बेला नि मैले भनेको छु, किनभने हिजो हामीले यो इन्टरभ्यू हुनुभन्दा अगाडिसम्म पनि हामी सर्च गरेर हेरिरहेको थियौँ क्या, मैले त्यो बेला नि भनेको थिएँ, अहिले पनि भन्दैछु। पहिला कुरा पुरा हुनु दिनु पऱ्यो, सर्च गरेर हेरेँ मैले के बोलाएर छु नि पहिलेदेखि, यो बलात्कार होइन, यो माया हो, एकतर्फी माया हो,
यो बलात्कार होइन भनेर बोलाएर छु। अनि मैले कहाँ किन चाहिँ विरोध गरिरहेको छु भने 18 वर्षभन्दा मुनिको मान्छेहरू नाबालिका यो कसले बनायो ल मेकरहरूलाई मैले गाली गरिरहेको छु, ल मेकरहरूको मैले विरोध गरिरहेको छु। मैले समीक्षा अधिकारी त कहिले विरोध गरेन, उहाँलाई त होइन, समीक्षा अधिकारीलाई गाली नगरौँ। समीक्षा अधिकारी नाबालिका मान्छे हो, समीक्षा अधिकारीलाई पछाडिबाट उचाल्ने पल्साले टिम टिम भन्थ्यो त्यो भुत्रा जस्ता टिमको चाहिँ मैले विरोध गराएर छु। समीक्षा अधिकारीको कहिले पनि विरोध गराएर छ। समीक्षा अधिकारीलाई जय किसान बस्नेतको च्यालेन्ज 513 वटा भिडियोमा समीक्षा अधिकारीको विरोध गरेको एउटा भिडियो ल्याएर देखाओस् समीक्षा अधिकारी फतौरी गायिका र चुल्ठे प्रकाश सुवेदीले, मेरो च्यालेन्ज। मैले कहाँ नराम्रो बनाएको छु त, मैले पहिले उसलाई राम्रो बनाएको छु। मेरो आग्रह किनभने अहिले टिकटकभरि यो क्लिपहरू भाइरल भइरहेको छ, टिकटकभरि उसले नराम्रो भनिरहेको छ, यो काटेर दिइरहेको छ। अनि यो कारणको विरुद्ध अर्को समीक्षा अधिकारीले के भन्नुभएको छ, जय किसान बसेतले के बोल्छ उहाँ आफैलाई होसमा छैन अरे भने, मतलब म पागल? होसमा कसले बोल्दैन? होसमा समीक्षा अधिकारीले बोल्दैन कि जय किसान बसेतले बोल्दैन? आजभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि पल्साको बारेमा जे बोलेको थिएँ अहिले पनि त्यही बोल्छु। मैले त्योलाई अर्को विरोध कसको गरेको थिएँ, त्यो ओझा भन्ने जस्मिन ओझा भन्ने यो महिला अधिकार कर्मी भनाउँदाहरू यिनीहरूको विरोध गरेको मैले। मैले समीक्षा अधिकारीको विरोध गरेको थिइनँ। उहाँलाई, उहाँ नाबालिगै हुनुहुन्छ, उहाँलाई गाली गरेर बन्द गरौँ। उहाँको गल्ती होइन, उहाँलाई उचाल्ने मान्छेको गल्ती हो। पल्साको जो टिम भनाउँदो 6 जनालाई विरोध गराएर छु मैले। पुरा भिडियो हेर्नु पऱ्यो नि समीक्षाजी, पुरा भिडियो हेर्नुहोस्। युट्युबमा भिडियो चलाउनलाई हाइलाइट भिन्दै बनाइन्छ, टाइटल भिन्दै बनाइन्छ, के भन्छ थम्बनेल भिन्दै बनाइन्छ, थम्बनेल टाइटल हाइलाइट हेरेर हेरेरमा बोल्ने उहाँले। अब अर्को सेकेन्ड कुरामा म आफ्नै कुरा गर्दैछु, मैले बोलेको होस् छैन अरे, उहाँले के बोल्नुहुन्छ उहाँ आफूलाई थाहा हुँदैन, होसमा हुनुहुन्न अरे। तिमी होसमा छौ मैया, अँ सुन्दरी कान्छे, तिमी होसमा छौ, तिमीले के बोलेको छौ यो केसमा? कहिले हो भनेको छ, कहिले होइन भनेको छ, कहिले बलात्कार हो, कहिले बलात्कार होइन, होइन भनेर अब पल्सा बाहिर आइसक्यो, केस सिद्धियो भने फेरि चुल्ठी अङ्कमा गएर फेरि अब म त माया गएको मान्छेले माया गरेर अब जानि नि त पहिला, अरूको नाम किन लिने? माया गरे पनि जाने पल्सासँग हामीले त होइन, पल्साको मात्र मैले सपोर्ट ल्याएन क्या, पल्साको यो केसले गर्दाखेरि थुप्रै हजारौँ लाखौँ केटाहरू बर्बाद भएको छन् अहिले, कैयौँ केटीहरूले होइन यो केसले गर्दाखेरि के अरे मान्छे फसाउनलाई ल गर्ने अलिकति सिसीको शारीरिक सम्बन्ध हुनसाथ फसाइदिउँ, बलात्कारको मुद्दा हालिदिउँ भनेर 10 लाख 20 लाख 30 लाख 50 लाख रुपियाँ लिएर भित्रभित्रै सेटिङ मिलाइरहेछन् अहिले त्यो मान्छेहरू। ती चाहिँ नेपाली होइनन्, ती गरिबका छोराहरू के भइरहेछ अहिले, चाहे धनीकै छोरा किन नहोस्, यो केसले, यो काण्ड केस भन्दिनँ, काण्डले गर्दाखेरि होइन कैयौँ हजारौँ लाखौँ युवाहरू फसिरहेका छन्। मैले त्यसको विरोध गरे गर्न नपाउनु, अझ पनि भन्छु समीक्षा अधिकारीलाई गाली नगरौँ भनेर, तर उहाँले होइन फेरि चुल्टी अङ्कको आएर गाली खाने काम गर्नुभयो। यो केस छ, सुल्झिसकेको छ है, त्यही पनि सुल्झिसकेको थियो, यसलाई किन बल्झा हो मलाई थाहा छैन, उहाँलाई चर्चामा आउनु गल्ती छ, यो बल्झाउनुमा चाहिँ दुवैको गल्ती छ, चुल्ठी अङ्क पनि गल्ती छ, समीक्षा अधिकारी पनि गल्ती छ। सिद्धि अदालतले बलात्कार होइन भनेर ऊ पढाइसक्यो, निर्दोष साबित गरिसक्यो, अब आएर के भए त हामीलाई थाहा छ भनेको छ, ल के थाहा छ, थाहा भयो अदालतमा भनेको हुन्थ्यो नि त, चुल्ठी अङ्क पनि गल्ती हो, दबिसकेको केसलाई उछालेर होइन, जस्तै अब मेरो नामले यहाँ अहिले 50 वटा क्यामेरा आयो, म त यहाँ खाना खाना आयो नि त, तर यहाँ बोल्न बाध्य भइरहेको छु मैले। मलाई किन भने जय किसानले यति विरोध गरेर उसको समीक्षा अधिकारीको एउटा भिडियो जय किसानले के बोले होसमै हुन्न अरे, तिमी होसमा छौ मैया, कतिचोटि स्ट्याटस चेन्ज गर्छौ, कतिचोटि इन्टरभ्यू चेन्ज गर्छौ, म त एक ढिकले बोलिरहेको छु, पहिला जे बोलाएको थियो त्यही बोलिरहेको छु। पल्सामा जुन त्यो 6 जना टिम बनाउँदा रहेछ नि, उसले हिजोको त्यही चुल्ठी अङ्कलको पुरामा ऊ आफैले भने, पहिला मेरो हितैसी, मेरो के अरे कर्मदाता, मेरो योदाता, मलाई साथ दिने मान्छे भन्थ्यो, त्यही चुल्ठी अङ्कलको प्रोग्राममा समीक्षा अधिकारीले उहाँहरूको नाम लिन चाहनु भएन। उदाहरणको लागि दुर्गेश थापा, सरोज ओली, कृष्ण के हो कृष्णको जोशी, कृष्ण जोशी, अरू हुन्थ्यो ओझा के अरे जस्मिन ओझा, नाम लिन चाहनुभयो, पहिला मेरो माई बाप भनेर हिँड्नुहुन्थ्यो, अन्तर्वार्ता दिनुहुन्थ्यो, स्ट्याटस राख्नुहुन्थ्यो,
उनीहरूको मैले जहिले पनि विरोध गरिरहेको थिएँ, यो सबै केस ल्याउनमा यिनीहरूको गल्ती छ, समीक्षा पिछडी बच्चा हो उसलाई उचालेर यिनीहरूले गरिरहेको छ भनेर त मैले भन्दा थियो, आज पनि भन्छु। अहिले अहिले आएर समीक्षा आफैले नि भन्यो यिनीहरूको नामै नलिनुहोस् भने नि चुल्ठेलाई, चुल्ठेलाई भनेन नामै नलिनुहोस् म पछि बोल्छु भनेर भन्यो। चितवनमा, चितवन भन्दा नवलपुरमा जुन अदालतमा बयान दिएको छ नि, त्यो बयानमा के भनेको छ, मलाई के अरे एनजिओ आइएनजिओबाट त जस्मिन बजा भन्नेले होइन पैसाको लोभ देखाइयो भनेर छ, पैसाको पैसाको लोभमा पल्सालाई फसाउने, पल्सा एउटा व्यक्तिको नाम लिइरहेन, मैले हिरो भनेर भनिरहेन, एउटा नेपाली एउटा नेपाली युवाको सपोर्ट ल्याएको छ एकजनाले, कुनै एनजिओ आइएनजिओले हाम्रो देश बिगार्नको लागि, हाम्रो युवाहरू बिगार्नको लागि पैसा दिन्छु भन्दैमा बलात्कारको केस लाउने भनेर मैले विरोध गरे हो। मैले समीक्षा अधिकारीलाई के पनि भनेको थिइनँ, तर समीक्षा अधिकारीको चाहिँ अहिले एकदमै राम्रो राम्रो कुराहरू आइरहेको छ, साहसी केटी हुनुहुन्छ भनेर एकदम धेरैजनाले साहसी भएको छ, उहाँ जतिको साहसी मैले अहिलेसम्म यो उमेरमा यति साहसी हुनुहुन्छ, पछि अलिकति देश गएर शेष भएपछि सर कति साहसी हुनुहुन्छ होला। एउटा एनजिओ आइएनजिओ उहाँकै भनाइ अनुसार है, एउटा एनजिओ आइएनजिओ चलाउने नाइकेहरूको तालमा लागेर पल्साको खुट्टा तान्न चाहने उसकै राइभलहरू उसको प्रतिस्पर्धीहरूको कुरामा लागेर बलात्कारको आरोपमा फसाउन एक वर्ष जेल हाल्न सक्छ भने त्योभन्दा साहसी त्योभन्दा निडर मान्छे को होला? अनि अहिले आएर हाम्रो नाम लिने, म पल्सा होइन नि त, अहिले हो उसले खाली खाना हुँदा मैले पहिल्यै भनिरहेको छु, उसले पल के अरे समीक्षाले मलाई होइन डाइरेक्ट मलाई भेटेर पनि त्यो यो काण्डको बिचमा मलाई तपाईँसँग भेटघाट भयो, भेटघाट भएको थियो, के कुरा मलाई साह्रै गाली खानु थालि, तपाईँहरूको हेल्प चाहियो, तपाईँको हेल्प चाहियो भनेर मलाई सिरौटो भन्ने रेस्टुरेन्ट अनाम नगरमा मलाई सरोज ओलीले फोन गरेर बोलाएर मसँग मिटिङ गरेछ, मलाई त्यही कृष्ण जोशीले बोलाएर मिटिङ गरेछ, यो केसमा सम्बन्धित जो जो छ समीक्षा होस् उहाँले मलाई फोन गरेर बोलाएर मसँग मिटिङ गरेछ, मैले होइन जति पनि यो केसमा बोलिरहेको थियो सबलाई होइन नबोलु समीक्षा, मैले त अहिलेसम्म उसलाई कहिले पनि समीक्षाको विरोध गरिनँ, उसलाई मान्छेले उछाल्यो भनिरहेको थिएँ पहिलेदेखि, 513 भिडियो रहेछ त्योभन्दा बढी पनि हुनसक्छ है, 513 भिडियोमा मैले चाहिँ काहीँ पनि देखेन उसलाई, मैले गाली गरेँ अथवा उसको विरोध गरेँ। अनि अर्को एउटा बिचमा त्यो एउटा कमला घिमिरे एउटा पछि फुचे गाइका छ नि उहाँले एउटा 10 लाखको खेती गाल्नुभएको थियो, हजुर त्यो आशिषले मेरो इन्टरभ्यू लाग्थ्यो याद छ, हजुर सिलौटोमै याद छ, अनि त्यो बेला मैले के भनेको थिएँ भने मलाई गीत मन पऱ्यो भनेको थिएँ, किनभने त्यो मेरै साथी 19 साथीहरूले पैसा दिइरहेछ यस्तै केसमा सिमिलर केसमा, पल्सा त फस्यो, सन्दीप लामी छाने त फस्यो, हामी किन फस्यौँ भनेर उनीहरूले भित्रभित्रै च्यानल मेरा कोहीले 20 लाख कोहीले 25 लाख तिरेर कोहीले 50 लाख तिरेर केटीहरूसँग केटीको मान्छेहरूसँग सेटिङ मिलाएको छ क्या, मैले त्यो बारेमा यो गीत ठिक छ समसामयिक रूप अहिले घटना जुन देशमा घटिरहेको छ त्यो बारेमा गीत छ एकदम राम्रो छ कमलाको गीत भनेको थिएँ, त्यो बेला समीक्षाले मलाई म्यासेज गरेको थियो, मलाई फोन गरेको थियो, तपाईँले मेरो जहिले पनि किन विरोध गर्नुहुन्छ भनेर त्यो बेला नि भनेको थियो, पहिला पुरा इन्टरभ्यू हेर म यहाँ त्यसपछि बोल भन्दा थिएँ, मैले पहिला पुरा भिडियो हेर्नु पऱ्यो नि, मैले त्यो कमलाको भिडियोमा कहिले इन्टरभ्यू लिने मान्छे हिँड तिमी अगाडि छौ, मैले त्यो बेला त्यो 28 मिनटको इन्टरभ्यू रहेछ, 28 मिनटमा मैले 28 सेकेन्ड पनि मैले समीक्षाको नाम ल्याएको थिइनँ, मैले होइन यस्तो घटनाहरू यो पल्साको केस सन्दीप लामी छानेको केस आएपछि यस्तो घटनाहरू समाजमा धेरै बढ्दै गइरहेछन्, त्यसको लागि झटारो हो कमला नानी यत्रो सानो बच्चाले पनि झटारो हान्दै हो, यो राम्रो छ मैले भनेको त्यो भन्न नपाउनु, यो लोकतन्त्र गणतन्त्रमा कि प्रधानमन्त्री राष्ट्रपति भन्दा नि ठुलो यिनीहरू यिनीहरूको टिम प्रधानमन्त्री राष्ट्रपतिको बारेमा नि बोल्न पाइन्छ यदि उहाँले गल्ती गर्यो भने, तर म त जहिले पनि समीक्षा अधिकारीलाई गाली नगरौँ उहाँलाई, मैले कति इन्टरभ्यू हिजो के अरे मैले हेर्दाखेरि रातो हामीले हेऱ्यौँ कि समीक्षा अधिकारीलाई त्यसरी ढुङ्गा खाँदा पनि त्यो बेलासम्म त मैले स्ट्याटस हालेर छु, मैले अन्तर्वार्ता गरेर छु, उसलाई ढुङ्गा हानेर के फाइदा छ, नहान्नु भन्ने पनि नहान्नु भनेर कहिल्यै इन्टरभ्यू गरेर छु, उसलाई जसले उचाल्यो त्यस्ता त्यस्ता बकमबुसे अवसरवादी साथीहरूको नाममा कलङ्क फुवासोहरूलाई सजाय दिनुहोस् भनेर मैले बोलेर छु, त्यो चुल्ठेको कुरामा गएर समीक्षा अधिकारीले मलाई के अरे आफूले बोलेको कुरा होसमा छैन भन्दै नि, पहिला तिमी केमा कुरा गर्छौ आफ्नो बारेमा सोच, इन्टरभ्यूको कुरै सोध्यो हरेक स्ट्याटस उसको चेन्ज हुन्छ, पल्सा चेन्ज गर्नुभन्दा अगाडि पनि 17 स्ट्याटस आएको थियो, कहिले हो कहिले होइन कहिले के इन्टरभ्यू पनि त्यही थियो, ए चुल्ठेकै प्रोग्राममा
पञ्चायतको बारेमा नाना भाती गरेर एक वर्ष अगाडि, त्यसकै दुई दिनपछि अर्को खै कसको प्रोग्राममा फेरि होइन हामी त सँगै भनेर पञ्चायतसँग लठारिँदै आइरहेको थियो। अनि उसको होस् छैन कि चाहिँको होस् छैन त, यही हो मेरो कुरो। यो चुल्ठे भन्नुभयो प्रकाश सुवेदीलाई, उहाँको त प्रकाश सुवेदी हो कि नाम, चुल्ठे अङ्कल भन्नुभयो किन होला? चुल्ठो पाल्नुहुन्छ चुल्ठे भने त तपाईँलाई भिखारी बनायो भने चाहिँ मलाई भिखारी भन्छ उसले, होइन मैले चुल्ठे भने म चुल्ठे अङ्कललाई के भन्छु भने होइन नेपालको नम्बर वान पत्रकार हो, एफएमए पत्रकार महापत्रकार हुन्छ, मान्नुहुन्छ नि त म एकदमै मान्छु, उहाँको प्रोग्राम जहिले पनि हेर्छु, चाहे रजत पट होस् चाहे द प्रकाश सुवेदी सो होस् चाहे त्योभन्दा अगाडि क्लाइमेट होस्, होइन म एकदमै उहाँलाई मान्ने मनदेखि मान्ने पत्रकार, मैले पटक पटक उहाँ प्रकाश सुवेदीसँग मेरो आफ्नै लफडा पर्दा नि मैले उसलाई गाली गर्दा गर्दै पनि होइन, उहाँ नेपालको फिल्मी पत्रकारिताको महापत्रकार भनेको प्रकाश सुवेदी हो, राजनीतिको महापत्रकार भनेको ऋषि धमला भनेर मैले पहिले बोल्दा त्यति धेरै सम्मान गर्ने जय किशनले अलिकति त्यो चुल्ठे अङ्कल भन्दै गर्दाखेरि त अलिकति अनादर गरे जस्तो भयो नि त, होइन नि। अनि म दुनियाँ के अरे होइन लाखौँ करोडौँ रुपियाँ कमाएर अथवा घरै बेचेर जग्गा बेचेर समाजसेवा गरेर हिँड्ने मान्छेलाई भिखारी भन्दा त्यसको चाहिँ दिमाग छैन चुल्ठेको, त्यो हो नि त कुरो, उसले मलाई भन्छ म उसलाई भन्छु। जस्तो केही व्यक्तिले आज मात्रै एउटा स्ट्याटस लेख्नु भएको रहेछ होइन, के चाहिँ अब चाहिँ के भने अब चाहिँ गाली खाने पालो यसको है भनेर चाहिँ यसको कृष्ण जोशीको फेसबुकमा पनि ट्याग गरेको देखियो, त्यो त मैले पहिल्यैदेखि बोलिरहेको छु त, यिनीहरू नै हो सबै बिगारी भनेर समीक्षाले आफैले भइरहेको छ त, म समीक्षाको उसको यो आर्टलाई मान्छु के, प्रकाश सुवेदी अब चुल्ठे नहुनु भन्नुभयो होइन, चुल्ठे अङ्कल म प्रकाश सुवेदी नै भन्छु होइन, प्रकाश दाई हो होइन, प्रकाश दाईको प्रोग्राममा जुन समीक्षाले आर्ट गरेर बोलाएको छ नि यो कृष्ण जोशीको बारेमा अथवा सरोजोलीको बारेमा, त्यो आर्टलाई तपाईँले सम्मान गर्नुभयो, सम्मान गर्छु नि, तर मलाई चाहिँ उसले भन्न नहुने हो, समीक्षाले मलाई फेसबुकबाट दुईचोटि ब्लगै हान्यो, अहिले हामी फेरि फ्रेन्ड छौँ, टिकटकबाट पनि हामी उसले मलाई ब्लगै हानेको थियो, अहिले फेरि हामी फ्रेन्ड छौँ, समीक्षालाई म मान्छु क्या, एकदमै राम्रो स्वरको धनी मान्छे हो, तर उसको पछाडिको ब्याकग्राउन्डको मान्छे ऊ आफैले भन्यो नि त कस्तो टिम रहेछ, ऊ कृष्ण जोशीको बारेमा भन्यो, दुर्गेश थापाको बारेमा बोल्नै चाहेन, सरोज ओली तपाईँको अङ्कल होइन तपाईँलाई छोरी मान्नुहुन्छ होइन भन्दाखेरि अर्कै रियाक्सन आएको थियो नि थाहा पाउनुभयो, रियाक्सन के हो कुन टाइपको छोरी भनेर, त्यो त बुझ्नु पऱ्यो नि त, उहाँको टिम के रहेछ, पल शाहले नि गाली खानु जरुरी छैन, समीक्षाले नि गाली खानु जरुरी छैन, त्यो उसलाई उचाल्ने समीक्षालाई, समीक्षाको खलकलाई उचाल्ने जुन त्यो एनजिओ आइएनजिओ त्यो पछाडिका टिम भन्नेहरूको गल्ती हो क्या। यसो बोल्दै गर्दाखेरि फेरि तपाईँलाई त्यो जुन टिम बनाउँदाहरूले केस गर्ला नि फेरि गरोस् नगरे भिड्न तयार छु, कहाँ म पल शाहहरू भने पल शाहमा गएर फुलन्ठे एक वर्ष जेल बसेर आयो त, म एक वर्ष सेल पर्नु पऱ्यो भने त्यस्ता एनजिओ आइएनजिओ भन्नेलाई खुकुरीले काटेर जान्छु के, त्यत्तिकै जान्छु भन्या भरमा, तपाईँलाई गराउनु म नि कुरा गर्छु, मैले नि सुने हो गर्दा हुन्छ भनेपछि के अब दोस्रो बलिको बग्रा तपाईँ बन्ने छैन, म कुनै पनि बन्दिनँ होइन, पल शाहले जस्तो गल्ती मैले कहिले पनि गराएन, उसले मान्छे छान्न जानेन, मेरो जति पनि साथीहरू छ नि यस्ता यस्ता कसैले उचाल्यो भरमा उचालेको भरमा होइन अलिअलि पैसाको लोभ देखाएको भरमा होइन मलाई केस हाल्दै जाने होइन, त्यस्ता मान्छे कोही पनि जय किसानको सङ्गतमा छैन, अरू होइन यस्ता मान्छेहरूलाई होइन पैसा खुवाउने मान्छे यस्ता एनजिओ आइएनजिओलाई होइन उल्टो पालिदिने मान्छे छन् मेरा मान्छेहरू, छान्न पऱ्यो नि त यो कलियुगमा, दोस्रो पल शाह भन्ने दोस्रो सन्दीप के अरे सन्दीप लामिछाने भन्ने जय किसन बस्ने थियो दुईजनाजना त्यस्तै त्यस्तै थिए तिनीहरूलाई कट अफ गरिदिन्छ, डर होइन डर होइन पल शाहको केस आएको कति भयो जेल परा एक वर्ष भयो, त्योभन्दा अगाडि एक वर्ष अगाडि आएको केस होइन, मैले दुई वर्ष लगभग दुई वर्ष भयो केस आएको, दुई वर्षदेखि नै मैले पल शाहले बलात्कार गरेको होइन भनेर बोलिरहेको थिएँ, अब मेरा केटी साथीहरू दुई वर्ष अगाडिदेखि मात्र थिएन नि त, मेरो पहिल्यैदेखि थिए, मेरो जति पनि केटी साथीहरू छ नि धेरै महान छन् धेरै दिमाग भएका छन्, कसैले उचालेर कसैले अलिअलि पैसा दिएको भरमा कसैले मौका दिन्छु कसैले चान्स दिन्छु भनेर होइन फकाएको भरमा फकिएर होइन जय किसानलाई झुटो आरोप लगाउने केटी एकजना पनि छैनन् मेरा दुश्मनहरूले ट्राई मारेर हेरे हुन्छ, हस् धन्यवाद, हस् धन्यवाद, नमस्ते।